जय मसी। आज 15 सेप्टेम्बर 2020 तदनुसार 30 भाद्र 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवा गर्ने इच्छा। आज हामी परमेश्वरको वचन भजन 139 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नुभएको छ र आफ्नो बाहुली ममाथि राख्नुभएको छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। यसैया 65 को 24 लाई लेखक यहाँ जोड दिनुहुन्छ। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। पवित्र आत्माले डोराइएर एक दिन मैले यसुलाई आफ्नो प्रभु र मुक्तिदाता हुनको निम्ति प्रार्थना चढाएँ। त्यसको केही समयपछि मैले बाइबल र अन्य विश्वासी लेखकहरूको पुस्तकहरूबाट मेरो निम्ति रहेको परमेश्वरको प्रेमको बारेमा धेरै कुरा थाहा गर्न सकेँ। त्यसबीच मैले परमेश्वरको प्रेम हाम्रो वचन र व्यवहारमा झल्किनु पर्दछ भन्ने कुरालाई गहन रूपमा मनन गर्न सकेको थिएँ। एक दिन म आफ्नो मण्डलीले सञ्चालन गर्दै गरेको ख्रिस्टको चेलापनको तालिममा कसरी भाग लिन सकुला भनी प्रार्थना गरिरहेको थिएँ। यद्यपि ती तालिमहरू मैले अघि नै लिइसकेको हुनाले अन्ततः मैले तिनलाई आफ्नो प्राथमिकताबाट हटाएँ। तर अर्को दिन मण्डलीबाट अरूहरूलाई स्याहार र सेवा पुर्याउने विस्तृत तालिम हुन लागिरहेको खबर मैले प्राप्त गरेर त्यसमा मलाई पनि निमन्त्रणा गरिएको थियो। उक्त तालिमको अनुभवले नै मैले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको थिएँ र त्यहाँबाट नै अरूहरूलाई स्याहार र सेवा पुर्याउने मेरो वर्षौंको सेवकाई सुरु भएको थियो। सायद विगतमा परमेश्वर मेरो सेवकाई गर्ने चाहनाप्रति खुसी हुनुभएर मेरो प्रार्थनाहरूको उत्तर मलाई निकै चाँडो दिनुभएको थियो होला भनी कहिलेकाहीँ म विचार गर्ने गर्दछु। तर कारणहरू जे जस्ता भए तापनि ती सबैबाट परमेश्वरको महिमा भएको होस्। येशूको नाउँमा आमेन। आजको विचार परमेश्वरको सेवा गर्ने निमन्त्रणालाई आज म कसरी स्वीकार्दछु। प्रार्थना। सर्वशक्तिमान परमेश्वर, हामीलाई भित्रबाट नै जान्नुभएको निम्ति धन्यवाद। साथै तपाईँको सेवकाई गर्ने अवसर र चाहनाहरू हामीमा हालिदिनु भएको निम्ति पनि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक बब पेटरसन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको सेवकाई गर्न चाहनेहरूको निम्ति।